नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ साथीहरू आज मात्रै दुईवटा नयाँ लघुवित्तले आइपिओ निष्कासन गर्ने मिति तोकेको छ यसले सिवनबाट धेरै अगाडि नै यसले चौबिस गते असारमै नै यसले निष्कासनको अनुमति पाएको थियो तर धेरै समयसम्म यसले आइपिओ निष्कासन गर्ने मिति तोकेको थिएन आज यी दुइटै लघुवित्तहरूले मिति तोकेको छन् र साथसाथमा चाहिँ यिनीहरूले कति किता आइपिओ निष्कासन गर्दैछन् सोको बारेमा पनि आज हामी भिडियोमा चर्चा गर्नेछौँ यिनीहरूले कति किता कर्मचारीलाई छुट्याएका छन् कति म्युचुअल फन्डलाई छुट्याएका छन् र यिनीहरूको वित्तीय अवस्था के के रहेको छ यी कस्ता कम्पनीहरू रहेका छन् यसमा हामीले कति मितिदेखि कति मितिसम्म एप्लाई गर्न पाउँछौँ कति कि हामी यसमा आवेदन दिने सोको विस्तृत रूपमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ भिडियो महत्त्वपूर्ण भएको हुनाले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राई एडको तपाईँले सम्पूर्ण अपडेटहरू पाउन सक्नुहुनेछ साथै भिडियोलाई माया गरी एक लाइक दिनुहोला तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई तल कमेन्ट गर्नुहोला र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने तपाईँलाई निर्धक्कसँग कमेन्ट गर्नुहोला हामी तपाईँलाई जवाफ दिने प्रयास गर्नेछौँ साथीहरू अब लागौँ विषयवस्तुतिर धेरै समयदेखि हाइडो पावरको मात्र आइपिओहरू खुलिरहेको थियो यसभन्दा अगाडि लगातार नै अहिले हाइडो पावरको आइपिओ खुलि नै रहेको छ हिमालयन हाइड्रो पावर हामीले आइपिओ भरेका थियौँ त्यसपछि अप्पर सोलु अप्पर खोला त्यसपछि राप्ती अहिले श्वेत गङ्गा श्वेत गङ्गा हाइड्रो पावरको आज अन्तिम मिति रहेको छ यदि तपाईँले आइपिओ भएको छैन भने आज भर्नु भर्नुहोला पाँच बजेसम्म यसको समय रहेको छ श्वेत गङ्गा हाइड्रो पावरको र त्यसै गरी भोलिदेखि चाहिँ मन्दाकिनी हाइड्रो पावर पनि खुल्दैछ भोलिदेखि यो पनि तपाईँहरूको लागि एउटा नयाँ अपडेट भयो भोलिदेखि तेह्र गतेसम्म मन्दाकिनी हाइड्रो पावरले आइपियू निष्कासन गर्दैछ भने चा, त्यसपछि चाहिँ सयपत्री हाइड्रो पावरले आइपियू निष्कासन गर्दैछ यी त भए हाइड्रो पावरको कुराहरू अब त्यसपछि साउन अठार गतेदेखि अभियान लघुवित्त वित्तीय संस्था लघुवित्त वित्तीय संस्था भन्ने बित्तिकै चाहिँ धेरै लगानीकर्ताहरूलाई इच्छा पनि हुने गर्दछ किनकि हाइड्रो पावरको चाहिँ एकदम अहिले चाहिँ सेकेन्डरी मार्केटमा खासै लघु वित्त जस्तो राम्रो मूल्य नपाउने कारणले गर्दाखेरि चाहिँ धेरै जस्तो लगानीकर्ताहरू चाहिँ लघु वित्ततिर आकर्षित हुनुहुन्छ तर लघु वित्तमा चाहिँ हल्का थोरै मात्रामा आइपिओ खुल्ने गर्छ साथीहरू अब कुरा गरौँ दुईवटा अभियान लघु वित्त वित्तीय संस्था र त्यसै गरी धौलागिरी लघुत्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्ने मिति तोकेको छ सुरुमा कुरा गरौँ अभियान लघु वित्त वित्तीय संस्था यसले साउन अठार गतेदेखि आइपिओ निष्कासन गर्दैछ यसले कुल रकम नौ करोड पचहत्तर लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्दैछ भने यसले करिब रु सय रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्दैछ यसले करिब नौ लाख पचहत्तर हजार किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने चा चाहिँ त्यस नौ लाख पचहत्तर हजार मध्ये चाहिँ जिरो दशमलव पाँच प्रतिशत अर्थात् बाह्र हजार पाँच सय किता कर्मचारीहरूको लागि र त्यसै गरी पाँच प्रतिशत अर्थात् अडचालिस हजार सात सय पचास किताब चाहिँ म्युचुअल फन्डलाई यसले सोआइपिओ छुट्याएको छ र बाँकी रहेको आइपिओमा चाहिँ हामी सर्वसाधारणले यसमा आवेदन दिन पाउनेछौँ र यसमा कति आवेदन दिने भनेर कुरा गर्ने हो भने हामीले न्यूनतम पनि हामीले दस किताब आवेदन दिन पाउँछौँ भने अधिकतममा हामीले तिन हजार किताबसम्म आवेदन दिन सक्छौँ तर अहिले अत्याधिक मात्रामा आवेदनमा चाप पर्ने हुनाले चाहिँ तपाईँले सन्तानब्बे हजार पाँच सयजना भाग्यमानी लगानीकर्ताहरूले मात्र यो दस किता सेर हात पार्न सफल हुनुहुन्छ त्यसै गरी तपाईँले दस किता दिँदा नै उपयुक्त हुन्छ सोभन्दा धेरै दिँदा उपयुक्त छैन र यसको अब रेटिङको कुरा गरौँ यस अभियान लकुद वित्तीय संस्थालाई इक्रा नेपालले रेटिङ गरेको छ सो संस्थाले चाहिँ इक्रा एनपी रेटिङ डबल बी माइनस यसलाई प्रदान गरेको छ जसले वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम जोखिम रहेको जनाउँदछ भने चा चाहिँ यस कम्पनीको आइपिओ निष्कासन मिति चाहिँ साउन अठार गतेदेखि साउन तेइस गतेसम्म रहेको छ भने हाल यस कम्पनीको चुक्ता चुक्तापुँजीको कुरा गर्ने हो भने चाहिँ चुक्ता चुक्तापुँजी पन्ध्र करोड पच्चिस लाख रुपियाँ रहेको छ र यसले आइपिओ निष्कासन गरे पश्चात चाहिँ यस कम्पनीको चुक्ता पुँजी चाहिँ पच्चिस करोड पुग्ने छ भने चाहिँ आइपिओ निष्कासन पश्चात चाहिँ यस संस्थामा चाहिँ अब उन्चालिस पर्सेन्ट चाहिँ तपाईँ हामी जेनरल सर्वसाधारणको लगानी रहनेछ भने एकसट्ठी पर्सेन्ट चाहिँ प्रोमोटरहरूको लगानी रहनेछ यस चा। संस्था चाहिँ दुई हजार छत्तर साल आसिन एक गतिदेखि चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा दर्ता भएको हो भने प्रोमोटरहरूमा चाहिँ मेगा ब्याङ्क र कुमारी ब्याङ्क यसको प्रमोटरहरूमा रहेको छ भने यसको प्रमुख कार्यलाई चाहिँ पनौती काभ्रेमा रहेको छ भने दुई हजार अठहत्तर साल असारसम्म चाहिँ यस कम्पनीको चुक्ता चुक्तापुजी चाहिँ पन्ध्र करोड पच्चिस लाख रुपियाँ रहेको छ भने चाहिँ यसले उनानब्बे लाख रुपियाँ चाहिँ यसले रिजर्भ एन्ड सर्पसमा राखेको छ र एक अर्ब चौन्न करोड रुपियाँ चाहिँ यसको लोन रहेको छ दुई हजार सतहत्तर अठहत्तरको क्वार्टर रिपोर्ट अनुसार चाहिँ यसले एक अर्ब चौन्न अर्ब एक अर्ब चौन्न करोड चाहिँ यसले लगानी गरेको छ यसको क्यापिटलको कुरा गर्ने हो भने साथीहरू मुक्तिनाथ क्यापिटल रहेको छ यो त भयो अभियान लघुवित्त वित्तीय संस्थाको बारेमा अब फेरि अर्को लघुवित्त रहेको छ जुन चाहिँ धौलागिरी लघुवित्त वित्तीय संस्था रहेको छ यसले साउन चौबिस गतेदेखि आइबिओ निष्कासन गर्दैछ आफ्नो कुल जारी पुँजीको चाहिँ दस करोड एकतिस लाख रुपियाँको चाहिँ यसले बत्तिस दशमलव दस प्रतिशत चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ जसको कुल रकम चाहिँ तिन करोड उन्चालिस लाख रुपियाँ मूल्य बराबरको चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ भने रुस सय रुपियाँ अङ्कित दरमा तिन लाख एकतिस हजार किताब यसले आइपिओ निष्कासन गर्दैछ जसमा जिरो दशमलव पाँच प्रतिशत अर्थात् पाँच हजार एक सय पचपन्न किताजी कर्मचारीहरूको लागि र त्यसै गरी पाँच प्रतिशत सोह्र हजार पाँच सय पचास किताब सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको तिन लाख आठ हजार दुई सय पन्चानब्बे किताब चाहिँ सर्वसाधारणले यसमा आवेदन दिन सक्नुहुनेछ यसमा आवेदन दिन पनि न्यूनतम दस किताबदेखि अधिकतम एक हजार किताबसम्म हामीले यसमा आवेदन दिन सक्छौँ भने साथीहरू यस कम्पनीको आइपिओ बाँडफाँड पश्चात चाहिँ भाग्यमानी लगानीकर्ताहरू जम्मा तेत्तिस हजार एक सयजनाले चाहिँ दस किताब सेयर हात पार्न सफल हुनुहुन्छ भने बाँकीको हात खाली हुनेछ र यसको मिति चाहिँ आइपिओ भर्ने मिति चाहिँ तपाईँको साउन उन्तिस के साउन चौबिस गतिदेखि साउन उन्तिस गतेसम्म अभियानको चाहिँ अठार गतेदेखि तेइस गतिसम्म हामीले भर्न पाउने भयौँ त्यसपछि चाहिँ चौबिसदेखि उन्तिस गतेसम्म चाहिँ हामीले धौलागिरी लघु वित्तको आइपिओ निष्कासन गर्नेछौँ यस कम्पनीको चुक्ता पुँजी चाहिँ सात करोड रुपियाँ रहेको छ भने चाहिँ आइपिओ निष्कासन पश्चात चाहिँ यसको दस करोड एकतिस लाख यसको चुक्ता पुँजी पुग्नेछ यसमा चाहिँ बत्तिस दशमलव एक जिरो प्रतिशत जेनरल सर्वसाधारणको रहने छ चा भने चाहिँ सडसठी दशमलव नौ जिरो प्रतिशत चाहिँ प्रोमोटरहरूको यसको लगानी रहनेछ आइबिओ निष्कासन पश्चात यसको क्यापिटलमा चाहिँ सनराइज क्यापिटललाई नियुक्त गरेको छ यसलाई केयर रेटिङले चाहिँ केयर एनपी डबल बी माइनस प्रदान गरेको छ जसले गर्दा वित्तीय दायित्व पुरा गर्न सक्नेमा मध्यम जोखिम देखाउँदछ धौलागिरी अभियानको बारेमा सामान्य जानकारी दिँदाखेरि यो चाहिँ दुई हजार पचहत्तर सालमा चाहिँ यो दर्ता भएको हो स्थापना भएको हो र यसको चाहिँ प्रमुख कार्यालय बागलुङमा रहेको छ र दुई हजार अठहत्तर सालसम्म चाहिँ यसको चौवालिसवटा ब्रान्च रहेको छ भने चाहिँ पैँतिस हजार छयासी चाहिँ यसको मेम्बरहरू सदस्यहरू रहेका छन् यसले लोन लगानी चाहिँ एक अर्ब चौवालिस करोड चाहिँ यसले हालसम्म चाहिँ लोन लगानी गरेको छ दुई हजार अठहत्तर उनासीको थर्ड क्वार्टरको रिपोर्ट अनुसार साथीहरू आज मैले अभियान लघुवित्त र धौलागिरी लघुवित्तको बारेमा जानकारी दिएँ यो आइपिओ तपाईँले भर्नुहोला सम्पूर्ण परिवारसहित अभियानको साउन अठार गतेदेखि तेइस गतेसम्म र त्यसै गरी धौलागिरी लघुवित्तको चाहिँ चौबिस गतेदेखि उन्तिस गतेसम्म र तपाईँको साथीहरू दाजुभाइहरू कोही हुनुहुन्छ वा तपाईँ विदेशबाट हेर्दै हुनुहुन्छ भने घर परिवारलाई पनि यो भिडियो सेयर गरिदिनु होला उहाँहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ र त्यसै गरी आज चाहिँ श्वेत गङ्गा हाइडोपावरको आज अन्तिम मिति रहेको छ त्यो पनि तपाईँले होला त्यसै गरी भोलिदेखि चाहिँ मन्दाकिनीको चाहिँ तपाईँको साउन्ड नौ गतेदेखि बाह्र गतेसम्म मन्दाकिनी हाइडोपावरको आइपिओ खोल्दै सबैले लगानी गर्नुहोला र बाह्र गतेपछि फेरि तेह्र गतेदेखि सत्र गतेसम्म सयपत्री हाइड्र पावरको आइपिओ निष्कासन हुँदैछ यिनै आइपिओहरू रहेका छन् यो सम्पूर्ण आइपिओको अपडेटहरू मैले तपाईँलाई जानकारी गराएँ सम्पूर्ण साथीहरूलाई यो भिडियोलाई लाइक ला गरिदिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब होला बेल बटनलाई अन गर्नु होला जसले गर्दाखेरि सम्पूर्ण नोटिफिकेसन पाउँदै र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए निर्धयका साथ कमेन्ट गर्नु होला र तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आफ्नो साथीभाइ र परिवारलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनु होला भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद